पार्टी उनका लागी नेपाली समाजको रूपान्तरणको आजको आवश्यकतालाई पूरा गर्नको लागि नयाँ विचार निर्माणको लागि हामीले सबैलाई अपील गरेका छौं धन्यवाद स्वागत गर्दिनु भएकोमा कमरेड पम्फा भुसाललाई कमरेडहरु र आदरणीय अतिथि महानुभावहरु र श्रद्धेय अध्यक्ष कमरेड अब हामी उद्घाटन कार्यक्रमतिर अगाडि बढ्दै छौं यस सन्दर्भमा म के कुरा राख्न चाहन्छु भने नेपाली समाजलाई बदल्नका लागि जति बेला सामन्तवादको दबदबा थियो राजतन्त्र पुरै निरंकुश ढंगले जनतामाथि आक्रमण गरिरहेको थियो सबै आन्दोलनहरूलाई दमन गरिएको थियो र त्यस्तो बेलामा राजतन्त्रलाई समाप्त पार्न सकिन्छ भन्ने एउटा विचार एउटा नेतृत्व पैदा भयो र जनयुद्धको एउटा परिकल्पना गरेर जनयुद्ध मार्फत कसैले कल्पना नगरेको राजतन्त्रलाई समाप्त पार्ने एउटा संकल्प सहित उत्पीडित वर्गका दलित उत्पीडित महिला जनजाति आदिवासी मुस्लिम अल्पसंख्यक सबै गरीब उत्पीडितलाई आह्वान गर्दै सबैलाई जुरमुराएर आन्दोलनमा जनयुद्धमा महान ऐतिहासिक जनयुद्धमा सहभागी गराएर यो देशमा राजतन्त्रको सामन्तवादको जरा काट्दै राजतन्त्रलाई अन्त गर्ने एउटा प्रक्रियाको नेतृत्व र जनयुद्ध र जनआन्दोलनलाई समायोजन गरेर राजतन्त्रलाई एउटा अन्त गर्ने निष्कर्षमा पुर्याउने नेतृत्व र शान्ति प्रक्रियाको एउटा हस्ताक्षरकर्ता र शान्ति प्रक्रिया मार्फत संविधान निर्माणको लागि संविधान सभाको निर्वाचन मात्र हैन संविधान निर्माणको समेत नेतृत्व गर्नुभएको नेतृत्वकर्ता र संविधान निर्माणपछि संविधानलाई कार्यान्वयन गर्ने क्रममा संविधान कार्यान्वयन गर्नुको सट्टा संविधानलाई च्यात्ने प्रवृत्तिहरू पैदा हुँदा त्यसका विरुद्ध विद्रोह गर्दै सडक आन्दोलनको प्रतिगमनको नेतृत्वकर्ता र क्रान्ति नायक कमरेड प्रचण्ड आज यो कार्यक्रममा अध्यक्षता गरिरहनु भएको छ त यो कार्यक्रमको भव्य उद्घाटनको लागि म श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई यो पानसमा बत्ती बालेर समुद्घाटन गर्नको लागि हार्दिक अपील गर्न चाहन्छु यही नाच नाच यही नाच अलि उतल अलि पर दबाए पर अब भन्छ अब फेरि जानु पर्छ 29 हैन 129 धन्यवाद कलाकार कमरेडहरुलाई धन्यवाद आज 129 औं माओ जयन्ती पनि हो सर्वहारा वर्गका अग्रणी नेता कमरेड माओ एउटा विश्व प्रसिद्ध नेता मात्र हुनुहुन्छ र कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विचारलाई विकसित गर्ने एउटा महान नेता हुनुहुन्थ्यो उहाँको जन्म केरे जयन्तीको अवसरमा 129 जन्म जयन्तीको अवसरमा नै आज हामीले यो महाधिवेशनको शुभारम्भ पनि गरिरहेका छौँ यो सन्दर्भमा कमरेड माओप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै माल्यार्पण गरिदिनका लागि अध्यक्ष कमरेड प्रचण्डलाई हार्दिक अनुरोध गर्दछु
आन्दोलनकै बीचमा वर्ग संघर्ष राजनीतिक संघर्षकै बीचमा शान्तिपूर्ण आन्दोलन र विकास निर्माणको एउटा अभियानकै बीचमा विभिन्न कला संस्कृतिको विकास हुँदै पनि आएको छ आज भने यो महाधिवेशनमा यहाँ उपस्थित हुनुभएका हाम्रा सम्माननीय प्रधानमन्त्री लगायतका तमाम अतिथिजीहरू लगायत सबै उपस्थित महानुभावहरूलाई मिठो संगीत मार्फत गीत मार्फत स्वागत गर्नका लागि म कलाकार कमरेडहरूलाई मञ्चमा निम्त्याउँदछु कलाकार कमरेडहरू Nitrito ko kindi karan,
धन्यवाद हाम्रो यस आठौं राष्ट्रिय महाधिवेशनको अतिथिको निम्तालाई स्वीकार गरेर आउनु भएका लोकतान्त्रिक समाजवादी पार्टीका नेता अनिल कुमार झालाई अतिथि आसन ग्रहण गर्दिन हार्दिक अनुरोध गर्दछु त्यसैगरी हाम्रो अतिथिको रूपमा यहाँ पाल्नु भएका नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनाली जुलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु उपस्थित कमरेडहरू आदरणीय अतिथिजीहरू अब हामी शुभकामना मन्तव्यतिर अगाडि बढ्दै छौं शुभकामना मन्तव्यको लागि म अतिथिजीहरूलाई संक्षिप्तमा आफ्नो भनाईलाई राख्दिनको लागि विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु सर्वप्रथम राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित महामन्त्री कुन्ती साईलाई शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्दछु धन्यवाद उद्घोषक ज्यू आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आठौं महाधिवेशन